तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। तल सबभन्दा गएर पहिले सब्स्क्राइब गरिदिइहाल्नुहोस् यस्तै नयाँ अपडेट पाउनलाई र तपाईको लगले तपाईलाई 10 वर्षसम्म साथ दिन्छ यदि सब्स्क्राइब गरेर चाँडै सब्स्क्राइब गरिहाल्नुहोस्। त्यसैगरी हाम्रो सेमिकन्डक्टरमा पहिला 3 वटा स्टेट रहेका छन्, ग्यास, सोलिड र लिक्विड स्टेट। र अब त्यसपछि अर्को टपिक रहेको छ प्रोपर्टिज अफ म्याटर, सोलिड, लिक्विड एन्ड ग्यास। अब कम्पेरिजन गर्नको लागि ग्यास यसरी छरिएका रहेका हुन्छन्। कुल और इन्क्रिज वा प्रेसर गर्ने वा हिट और रिड्युस प्रेसर गर्ने हो भने लिक्विड अगाडि जाने र यो पछाडि गरेर ग्यास आउने, र त्यसलाई कुल गर्ने हो भने लिक्विडलाई सोलिड बन्ने र सोलिडलाई हिट गर्ने हो भने लिक्विड, अनि हिट और रिड्युस प्रेसर गर्ने हो भने फेरि ग्यास हुने भयो हैन। अनि त्यसपछि टोटल डिसअर्डर मच इम्पिटी स्पेस हुने भयो, डिसअर्डर पार्टिकल अफ क्लस्टर हुने भयो यसमा। र अर्को सोलिडमा के हुने भयो, अर्डर अरेन्जमेन्ट पार्टिकल्स आर इसेन्सियली फिक्स्ड पोजिसनमा हुने भयो, पार्टिकल क्लोज हुने भयो यसमा पार्टिकल हल्का हल्का रिलेटिभ क्लोज हुने भयो, यसमा चाहिँ खुल्ला हुने भयो ग्यासमा। यो टाइप्स अफ सोलिडमा के हुने भयो, क्रिस्टलाइन सोलिड हुने भयो, एमर्फस सोलिड हुने भयो। क्रिस्टलाइन सोलिडमा के हुने भयो, पुरा मिलेर बस्ने भयो। जस्तै 3-4 गर्लफ्रेन्ड भए पनि 3-4 गर्लफ्रेन्डलाई मिलाएर बस्नुहुन्छ नि, त्यसै गरी क्रिस्टलाइन भनेको अब छरिएर झगडा पर्यो भने यो एमर्फस भयो हैन। अब डिफरेन्स के छ क्रिस्टलाइन सोलिड र एमर्फस सोलिडमा? मिलेर बस्ने गर्लफ्रेन्ड र छुट्टिएर बस्ने गर्लफ्रेन्डमा के हुन्छ, लङ रेन्ज अरेन्जमेन्ट हुन्छ किन, यसमा सर्ट रेन्ज हुन्छ। अब त्यसमा अब लङ रेन्ज भए पनि पुरा माया हुन्छ, अर्डरली एरेन्जमेन्ट हुने भयो। यसमा गर्लफ्रेन्ड टाढिएपछि के हुन्छ, सर्ट रेन्ज हुने भयो हो कि नै। ऱ्यान्डम अरेन्जमेन्ट हुने भयो, झगडा परिदिने भयो एमर्फस सोलिड हैन। डिफाइनेट सेप हुने भयो, यसमा इरेगुलर सेप हुने भयो। तपाईँले यसलाई गर्लफ्रेन्ड र बोयफ्रेन्ड सम्झेर केटी पुरा मिल्ने केटी भएपछि गर्लफ्रेन्ड बनाएपछि के हुन्छ, झगडा गर्ने केटीहरू 5-6 केटीहरू बनाएपछि गर्लफ्रेन्ड बनाएपछि के हुन्छ, त्यसरी यो कम्पेरिजन गर्नुभयो भने टक्क तपाईँलाई याद गर्न सजिलो हुने भयो। त्यसपछि अर्को टपिकमा जामा हाम्रो डिफरेन्सेस डेफिनेसन के भन्छ, एनाइसोट्रोपी। एनाइसोट्रोपी भनेको यो प्रोपर्टी अफ बिङ डिपेन्डेन्ट अन द डाइरेक्सन, यानि कि डाइरेक्सनमा डिपेन्ड हुने, भर पर्ने। तर आइसोट्रोपी भनेको यो इन्डिपेन्डेन्ट अन डाइरेक्सन, डाइरेक्सनमा भर नपर्ने हो कि नै। आइसो भर नपर्ने, एनी भर पर्ने। प्रोपर्टिज के भन्छ, डिफ्रेन्ट प्रोपर्टिज इन डिफ्रेन्ट डाइरेक्सन, फरक प्रोपर्टिज हुने भयो। तर अर्को आइसोट्रोपीमा के भने भयो, सिमिलर प्रोपर्टी इन डिफ्रेन्ट डाइरेक्सन हैन। त्यसपछि यसमा के हुने भयो, हाम्रो क्रिस्टलाइन तथा एमर्फस सोलिडमा क्वेसन आयो हैन। यसमा क्वेसन, विच अफ द फलोइङ इज आर नट द प्रोपर्टिज अफ क्रिस्टलाइन सोलिड। आइसोट्रोपिक हुने भयो हैन। तल हेर्नुहोस्, मैले तल तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु। क्रिस्टलाइन सोलिड आर एनआइसोट्रोपिक इन नेचर, सो अप्सन आई इज करेक्ट हैन। क्रिस्टल टेन्ड टु हाभ रिलेटिभली शार्प हुने भयो हैन, वेल डिफाइन्ड हुने भयो मेल्टिङ पोइन्ट, किनकि अल कम्पोनेन्ट अफ एटम, मोलिक्युल र आयन के हुन्छ, सेम डिस्टेन्समा हुन्छ, सेम नम्बरमा हुन्छ, टाइप अफ नाइबर्समा हैन। क्रिस्टलाइन सोलिड हेभ अ लङ रेन्ज अर्डर हैन, जसको अर्थ के हुन्छ, देयर इज रेगुलर प्याटर्न अफ अरेन्जमेन्ट अफ पार्टिकल हुने भयो, जसले रिपिट गर्छ कि पेरिडिकल्ली ओभर द इन्टायर क्रिस्टल हुने भयो हैन। इट एज अ डिफाइनेट रेगुलर जियोमेट्री हुन्छ यो क्रिस्टलाइन एमर्फस सोलिडको। अब इनर्जी ब्यान्ड इन क्रिस्टल हुने भयो हैन। यसमा हेर्नु, तपाईँले चित्रमा हेर्नु त कस्तो गराइरहेछ ल, एच एटमको हेर्नु। अनि त्यस पछाडि यो इन आइसोलेटेड एटम इनर्जी अफ इलेक्ट्रोन डिपेन्ड ओपन द अर्बिट इट इज रिभल्भिङ इन। योले के भन्छ, बोर्ड्स थ्योरी जनाउँछ। आइसोलेटेड एटम मिन्स सिङ्गल एटम, तर इन पार्टिकल क्रिस्टल कान्ट बी एटम हुने भयो। तर इन आइसोलेटेड एटम डिस्क्रेट एनर्जी लेभल आर प्रेजेन्ट लाइक स्टेट लाइन्स हुने भयो। इन ए क्रिस्टल एटम सेम क्लोज 2 to 3 एंगस्ट्रोम एन्ड द इलेक्ट्रोन हेभ अ सेम न्यू इन्टरेक्सन विथ द इलेक्ट्रोन अफ नाइबरिङ इलिमेन्ट्स विथ द न्युक्लियस अफ नाइबरिङ इलिमेन्ट्स। हेर्नुहोस् माथि तपाईँको E4, E3, E2, E1 दिएर त्यो इनर्जी ब्यान्ड दिएको छ, हेर्नु होला, त्यो कण्ठ गर्नु होला। इनर्जी ब्यान्ड्स इन क्रिस्टल दियो होइन। एक्जाम्पलको रूपमा सोडियम 1 मोल कति हुने भयो, 6.022 × 10⁻23 एभागाड्रो नम्बर। एटमिक नम्बर अफ NaZ 11 हुने भयो। इलेक्ट्रोनिक कन्फिगरेसन यो हुने भयो होइन। त्यस पछाडि यसको यो पेन्सिल जस्तो गरेर तपाईँले देखिरहनु भएको छ, याद गर्न सजिलो हुन्छ, पेन्सिल जस्तो सम्झिनुहोस्। पेन्सिलको भागमा एउटा
प्यालो त्यस पछाडि सेतो जस्तो भएर सम्झिनुहोस्, तपाईँलाई सम्झिन सजिलो हुन्छ। जसमा यसले के भनेको भनेको छ, डिफरेन्स बिट्विन टु कन्जिक्युटिभ एनर्जी लेभल्स 10⁻³ कति हुने भयो यहाँ 1 EV हुने भयो। अनि त्यस पछाडि 6 × 10⁻23 एनर्जी लाइन्स प्रेजेन्ट भेरी क्लोज टु इच पार्टिकल हुने भयो, यो याद गर्नु होला। त्यसपछि इनर्जी ब्यान्ड इन क्रिस्टलमा के हुने भयो, सोडियम विथ 1 मोल एभोगाड्रो नम्बर 6.02 × 10⁻23 एटम होइन। एटमिक नम्बर Z=11 यो इलेक्ट्रोनिक कन्फिगरेसन भयो यिनीहरूको। तल मैले ब्यान्डभित्र कस्तो स्ट्रक्चर हुन्छ यहाँ फिगरमा देखाइदिएको छु, तपाईँले हेर्नु। अनि यहाँ कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्ड हुने भयो। जस्तै अलमोस्ट इम्पट्टि कन्डक्सन ब्यान्डमा हुने भयो, अलमोस्ट फुल भ्यालेन्स ब्यान्डमा हुने भयो। यहाँ इलेक्ट्रोन्स छ होइन, अनि तल के छ, फर्बिडन ग्याप छ, माथितिर बन्ड एनर्जी छ। यो फिगरमा ध्यान दिनु होला, तपाईँले बुझ्न कन्सेप्ट लिन सजिलो हुन्छ। त्यसै गरी इनर्जी ब्यान्ड इन क्रिस्टलमा के छ, भ्यालेन्स ब्यान्डमा के हुन्छ, रेन्ज अफ इनर्जी पोसेस्ड बाई भ्यालेन्स इलेक्ट्रोन इन क्रिस्टल हुने भयो। हेर्नुहोस् त्यहाँ माथि हेर्नुहोस् कति कम छ दुईवटा कन्डक्सन ब्यान्डमा। भ्यालेन्स ब्यान्डमा हेर्नुहोस् त भरभर आउँछ, फर्बिडन ग्याप छ, अलमोस्ट फुल भ्यालेन्स ब्यान्ड। यो IUEमा आएको छ, ध्यान पुर्याउनु होला। इट कन्टेन्स भ्यालेन्स इलेक्ट्रोन, दिज भ्यालेन्स ब्यान्ड इलेक्ट्रोन्स डु नट पार्टिसिपेट इन इलेक्ट्रिसिटी कन्डक्टिभिटी। र कन्डक्सन ब्यान्डमा के हुन्छ, द ब्यान्ड ओभर भ्यालेन्स ब्यान्ड रेन्ज अफ इनर्जी पोसेसेस बाई फ्री इलेक्ट्रोन इन क्रिस्टल होइन। इलेक्ट्रोन मे और मे नट बी एक्जिस्ट हियर। कन्डक्सन अब त्यसपछि इनर्जी ब्यान्ड इन क्रिस्टलमा के छ, फर्बिडन इनर्जी ग्याप के छ, त्यो यहाँ एक्सप्रेसन दिएको छ, त्यो याद गर्नु होला, त्यो IUEमा आएको छ। त्यसपछि यहाँ फिगर हेर्नुहोस्, फिगर हेरेपछि तपाईँलाई बुझ्न सजिलो हुन्छ। हेर्नुहोस् कन्डक्सन ब्यान्डमा थोरै छ, भ्यालेन्स ब्यान्डमा धेरै छ। इलेक्ट्रोन इन भ्यालेन्स ब्यान्ड मे गेन इनर्जी एन्ड जम्प टु कन्डक्सन ब्यान्ड। त्यसपछि इलेक्ट्रोन क्यान नट फाउन्ड इन द रिजन, बिचमा के हुन्छ, कन्डक्सन ब्यान्डहरूको बिचमा। अनि केही एनर्जी लेभल्स भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डको फर्बिडन हुन्छ, रेस्ट्रिक्टेड फर इलेक्ट्रोन्स हुन्छ। हेर्नुहोस् यहाँ फिगरमा हेर्नुहोस् त, तपाईँले फिगर हेर्नुहोस् अनि यो थ्योरी हेर्नुहोस् कोष्टमा दिएको, तपाईँलाई बुझ्न सजिलो हुन्छ। तपाईँहरू भिडियो पुज गरेर पनि मजाले एकैछिन रोकेर कापीमा सारेर यो ध्यान दिएर याद गर्नु होला, किनकि यो IUEमा आएको छ। यसबाट कन्सेप्टहरू यसबाट सिधा सोध्छ। यसमा 2074मा यसको कन्सेप्टबाट एउटा क्वेसन सोधेको छ, ध्यान पुर्याउनु होला। हेर्नुहोस् यो कन्डक्सन ब्यान्डमा के हुन्छ, फर्बिडन ग्याप कहिलेकाहीँ 1 इलेक्ट्रोन भोल्ट 6 इलेक्ट्रोन भोल्ट। अनि त्यसपछि जोडियो भने के हुन्छ, यो कन्डक्टर हुन्छ जोडिएपछि अर्को। अनि त्यस पछाडि सेमी कन्डक्टर हुने भयो। अनि त्यस पछाडि 6 ठुलो लार्ज ग्याप भयो भने इन्सुलेटर हुने भयो। जस्तै हेर्नुहोस् क्वेसन, इन इन्सुलेटर CB इज कन्डक्सन ब्यान्ड एन्ड VB इज भ्यालेन्स ब्यान्ड। अब हेर्नुहोस् तल एन्सर के हुन्छ, अप्सन 4वटा छ, CB इज इम्पिटी एन्ड VB इज फिल्ड विथ इलेक्ट्रोन्स हुने हो होइन। त्यस पछाडि अर्को के छ, हाम्रो क्वेसन नम्बर 3, यो IUEमा आएका क्वेसन हुन्, यो पास्ट क्वेसन हुन्, ध्यान पुर्याउनु होला। इन A और N कन्डक्टर द भ्यालेन्स ब्यान्ड एन्ड कन्डक्सन ब्यान्ड ओभरल्याप इच अदर। हेर्नुहोस् मैले भने कि नै आयो त क्वेसन नम्बर 3मा। यो टक्क IUEको कन्सेप्चुअल क्वेसन हो, ध्यान पुर्याउनु होला है। यस्तो क्वेसनहरू कन्सेप्चुअल आउँछ 1 मार्क्समा, ध्यान पुर्याउनु होला। यो अब तपाईँलाई पास्ट क्वेसनको रूपमा सोध्न सक्छ, त्यसैले ध्यान पुर्याउनु होला। त्यस पछाडि हेर्नुहोस् अर्को छ हाम्रो इनर्जी ब्यान्ड इन क्रिस्टल छ, हो कि नै। कन्डक्टरमा के हुन्छ, मेटल द्याट एलो द फ्लो अफ चार्ज। तर सेमी कन्डक्टरमा के हुन्छ, मटेरियल द्याट हेभ कन्डक्टिभिटी इन बिट्विन कन्डक्टर एन्ड इन्सुलेटरमा हुन्छ, हो कि नै। अब इन्सुलेटर के हुन्छ, मटेरियल भेरी हाई इलेक्ट्रिकल रेसिस्टेन्स हुन्छ र फ्लो अफ करेन्ट हुन दिँदैन। जस्तै तपाईँहरूले चित्रमा हेर्नुहोस् त, यहाँ तपाईँलाई चित्र मैले रिप्रेजेन्ट गरिदिएको छु। हेर्नुहोस् यो वाइड 5 EV हुने भयो, 1 EV हुने भयो, नो ब्यान्ड हुने भयो कन्डक्टरमा। ब्यान्ड टक्क ओभरल्याप छ कि छैन भनेर हो, किनकि हेर्नुहोस् इलेक्ट्रोन जम्प गरेर गएपछि त फ्लो अफ हुने हो। त्यसैले हेर्नुहोस् यहाँ कन्डक्टरमा जम्प गर्न सजिलो हुने भयो। सेमी कन्डक्टरमा 1 EV छ, तर ज्यादा हिट दिइदिने हो भने सेमी कन्डक्टर पनि यो भ्यालेन्स ब्यान्डबाट डाइरेक्ट कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन जम्प गर्ने हुँदाखेरि यो कन्डक्टरको रूपमा काम गर्छ। त्यसैले डायोडहरू युज गर्ने हो। त्यसैले यो हेर्नुहोस् सेमी कन्डक्टरमा कन्सेप्ट त्यस्तो छ। र इन्सुलेटरमा
ठुलो इनर्जी ग्याप छ, त्यसैले इलेक्ट्रोन जम्प गर्न सक्दैन। हेर्नुहोस् तपाईँहरूले हेर्नुहोस् त कन्डक्टर सेमी कन्डक्टर सिलिकनहरू तपाईँले कम्प्युटरमा सानो सानो ऱ्यामहरू देख्नुहुन्छ नि, त्यस्तै गरी हो सेमी कन्डक्टर चाहिँ। कम्प्युटर हुने त्यो कम्प्युटरहरूमा ऱ्याम रूपमा राम्रो तरिकाले हेर्नुभयो भने त्यहाँ सेमी कन्डक्टर डायोडहरू पुरा देखिएको हुन्छ। त्यसलाई हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यो हाम्रो इन्जिनियरिङ र अन्य ठाउँमा पनि बहुत युज हुन्छ। यो बिएससी पढ्दाखेरि होस्, चाहे बिएससी सिएसआइटी पढ्दाखेरि होस्, चाहे कम्प्युटर इन्जिनियरिङ पढ्दा होस्, चाहे अरू इन्जिनियर्स इलेक्ट्रोनिक्स इन्जिनियर हरेक इन्जिनियर्सहरूमा यो विशेषरी नलेज हो। पुरा बेसिक नलेजमा हेर्नुहोस् यो कन्सेप्ट दिएको छ कन्डक्टर र सेमी कन्डक्टर इन्सुलेटरको। यसलाई एकदम ध्यान पुर्याएर याद गर्नु होला, यो इम्पोर्टेन्ट छ। यसबाट आइओईमा क्वेसन आउन सक्छ। अबको टपिक छ कन्डक्टर, सेमी कन्डक्टर एन्ड इन्सुलेटर हैन। यो कन्सेप्ट तपाईँले ध्यान दिनुभयो भने आइओईको तपाईँको पालामा आएको यो एकदम सजिलो च्याप्टर छ, तपाईँले मजाले मिलाउन सक्नुहुन्छ। इनर्जी ब्यान्ड इन क्रिस्टल आयो। अब इनर्जी ब्यान्ड इन क्रिस्टलको क्वेसनहरूमा जस्तै आइओईमा आएका क्वेसन हुन् यिनीहरू। एउटा 2072 मा आएको, एउटा 2074 मा आएको हो यो क्वेसन। हेर्नुहोस्, द इलेक्ट्रिकल कन्डक्टिभिटी अफ सेमी कन्डक्टर इन्क्रिज विथ द राइज इन टेम्परेचर हैन। द फ्री इलेक्ट्रोन डेन्सिटी इज मोर इन सेमी कन्डक्टर। ये आइओईमा आएका क्वेसन हुन् 1 मार्क्समा। एकदम ध्यान पुर्याउनुहोस्, नोट गरिहाल्नुहोस् तपाईँले। भिडियो पुस्ट गरेर हुन्छ कि, र यो भिडियोलाई चाँडोभन्दा चाँडो सब्सक्राइब र सेयर गर्नुहोस्। यदि तपाईँले हामीलाई सपोर्ट गर्न छ भने तल सब्सक्राइब बटन छ, अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् हैन। हेर्नुहोस् क्वेसन नम्बर 4 मा के कन्सेप्ट दिएको छ, इलेक्ट्रिक कन्डक्टिभिटी अफ सेमिकन्डक्टर इन्क्रिज विथ राइज इन टेम्परेचर। मैले अघि नै भनेको नि कन्डक्टर हुन्छ भनेर ज्यादा हिट टेम्परेचर दिँदाखेरि। अब के छ, हाम्रो सेमिकन्डक्टरलाई भागेको टाइप्समा बाँडेको छ। इन्ट्रिन्सिक सेमिकन्डक्टर, एक्सट्रिन्सिक सेमिकन्डक्टर भनेको छ हो कि नै। प्योर फर्म अफ जर्मेनियम र सिलिकन। त्यो इन्ट्रिन्सिक सेमिकन्डक्टर तपाईँले त्यो कम्प्युटरमा हेर्नुभयो भने सेतो सेतो खालको देखाउँछ, त्यो सिलिकन र जर्मेनियम हो, प्योर फर्म हो कि नै। अनि एक्सट्रिन्सिक सेमिकन्डक्टरलाई पनि 2 भागमा बाँडेको छ, एन टाइप र पी टाइपमा हो कि नै। एउटामा के छ, पेन्टाभ्यालेन्ट इम्प्युरिटी छ, एउटामा ट्राइभ्यालेन्ट इम्प्युरिटी छ। एउटामा पेन्टाभ्यालेन्ट इम्प्युरिटी मिसाएर बनाएको हुन्छ भने अर्कोमा ट्राइभ्यालेन्ट इम्प्युरिटी मिसाएर बनाएको हुन्छ। हेर्नुहोस्, अब डोनर इम्प्युरिटी कति छ, एनडी भनेर जनाइएको छ। डोनर इम्प्युरिटी एनडी भनेर जनाएको छ। त्यस पछाडि अर्को छ हाम्रो प्रोपर्टिज अफ इन्ट्रिन्सिक सेमिकन्डक्टर छ हो कि नै। यसको प्रोपर्टिज के हो इन्ट्रिन्सिक सेमिकन्डक्टरको, दे आर प्योर सेमिकन्डक्टर हो कि नै। र यिनीहरूको इम्प्युरिटी 1 भन्दा कम हुन्छ र ट्राइभ्यालेन्ट क्रिस्टल हुन्छ। नो डोपिङ और एडिसन अफ इम्प्युरिटिज रिक्वायर्ड हुन्छ हो कि नै। चार्जेस आर अब्टेन्ड एज अ रिजल्ट अफ थर्मल एक्साइटेसन हैन। द नम्बर अफ इलेक्ट्रोन इक्वल टु नम्बर अफ डेन्सिटी अफ होल्स। त्यसैले के हुन्छ, इलेक्ट्रिकली न्युट्रल हुन्छ। नो परमिटेड एनर्जी स्टेट बिट्विन भ्यालेन्स ब्यान्ड एन्ड कन्डक्सन ब्यान्ड। इलेक्ट्रिकल कन्डक्टिभिटी डिपेन्ड अन टेम्परेचर। दियर इलेक्ट्रिकल कन्डक्टिभिटी के हुन्छ, लो हुन्छ, जस्तै सिलिकन, जर्मेनियम, ग्यालियम आर्सेनाइड इत्यादिहरू। हेर्नुहोस्, यो प्रोपर्टिजहरू एकदम इम्पोर्टेन्ट छ, तपाईँले 12 क्लासमा पनि पढ्नु भएको होला। यो आइओईमा क्वेसन नम्बर कति 35 मा 2074 मा सोधेको रहेछ, ध्यान पुर्याउनु। इन्ट्रिन्सिक सेमिकन्डक्टरको यो हेर्नुहोस् फिगर बनाइरहेछ, अघिनको प्रोपर्टिजहरू जनाउनलाई। हेर्नुहोस्, सिलिकन छ, इलेक्ट्रोनहरू कसरी डिस्ट्रिब्युसन भएको छ ध्यान पुर्याउनुहोस्। यो इन्ट्रिन्सिक सेमिकन्डक्टर बहुत इम्पोर्टेन्ट छ हैन। अनि त्यस पछाडि तपाईँले तल सब्सक्राइब गरिहाल्नुहोस्। तपाईँलाई हामी यस्तै ट्रिकहरू र पुरा कन्सेप्टहरू सिकाउने छौँ। अब यसको हाम्रो आइओईमा आएको क्वेसनहरू रहेको छ। इन एन इन्ट्रिन्सिक सेमिकन्डक्टर कन्डक्टिभिटी इज ड्यू टु ब्रेकिङ अफ कोभ्यालेन्ट बोन्ड। क्वेसन नम्बर 6 यो आइओईमा आएको क्वेसन नम्बर 2075 मा आएको क्वेसन हो। अर्को हाम्रो क्वेसन नम्बर 7 मा के छ, सिलिकन इज सेमिकन्डक्टर अनि एडिङ अन अ स्मल क्वान्टिटी अफ आर्सेनिक टु इट्स कन्डक्टिभिटी इन्क्रिज हुन्छ हो कि नै। सिलिकन हालिदिने हो भने स्मल क्वान्टिटी अफ आर्सेनिक किन हालिन्छ, इन्क्रिज गर्नलाई हो कि नै। क्वेसन नम्बर 6 मा के भनेको थियो, कन्डक्टिभिटी इज ड्यू टु ब्रेकिङ अफ कोभ्यालेन्ट बोन्ड